मैले आजका प्रमुख अतिथि आदरणीय प्राज्ञ कवि डाक्टर देवी नेपालज्यूलाई यहाँ जोड्छु। मैले केही छन्दमा गुनगुनाउने कोसिस गर्दै उहाँलाई जोड्नेछु। देवीकै कविता सुनेर जनमा बोलु कि केही छन्दमा, साँच्चै छन्द परागले कविनीकै जन्मे नयाँ धारमा। लाखौं कोसिसले म कच्छु कविता लेख्छुन् खुबै लाएन, के बोलु म आज शब्दैनमा उस्तै मिठो गायन। के बोलु म आज शब्दैनमा उस्तै मिठो गायन। आदरणीय कवि प्राज्ञ आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि देवी नेपाल सरलाई म यति बेला यहाँ जोड्न चाहन्छु। हजुर धन्यवाद सिर्जना बहिनी। आवाज सुनिएको छ नि? सुनिएको छ सर। कार्यक्रमका सभाध्यक्ष मनलाल ओलीज्यू, जो राप्ती साहित्य परिषद पश्चिम रुकुमका अध्यक्ष हुनुहुन्छ, कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू, कविज्यूहरू सबैप्रति एकमुष्ट नमन गर्दछु। आज राप्ती साहित्य परिषद रुकुम पश्चिम शाखाले साहित्यमाला रुकुम साहित्यमालाको 84औं श्रृङ्खला अत्यन्तै भव्यताका साथ सम्पन्न गरेको छ। यो भव्यता यस अर्थमा पनि छ, हामी यहाँ जोडिएकै लगभग 4 घण्टा भइसकेको छ। यस कारणले पनि समयगत रूपमा पनि र यस कार्यक्रमको गुणात्मकताका दृष्टिकोणले पनि यो कार्यक्रम भव्य बनेको छ भन्ने मलाई लाग्छ। अहिले हामी कविताकै लहरमा अगाडि बढिरहेका छौँ। हामीले यस कार्यक्रममा 31 जना कविज्यूहरूका कविता र केही कविज्यूहरूका शुभकामना समेत सुन्यौं। 31 जनाको प्रस्तुति यहाँ भइसकेको छ। अहिले हामी यहाँ 30 जना जोडिएका छौँ भनेपछि कविता वाचन गर्न बाँकी रहेका पनि केही हामी छौँ। कविता वाचन गरेका केही व्यक्तित्वहरू पनि छुटिसक्नु भएको छ। जे भए पनि कार्यक्रम यो प्रविधि मार्फत अगाडि जाँदाखेरि यहाँ उज्यालो मनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। पौडेल विमुन्सले जुन तत्काल समस्याको समाधान गरिदिनु भएको छ रत्न बिरही घिमिरेको अनुरोधमा, त्यसले पनि आजको कार्यक्रमलाई विशेष महत्त्वको बनाएको छ। किनभने यसलाई अघिल्लो प्रविधिबाट जोड्न गएका थियौँ भने अझै हाम्रो कार्यक्रम निकै लामो हुने सम्भावना देखियो। सबभन्दा पहिलो कुरा हामीले खुसी यस अर्थमा व्यक्त गर्नुपर्छ, हामी नेपालको भौगोलिक रूपमा पनि अलिकति विकट नै मानिने रुकुमको पनि पश्चिमी क्षेत्र जो कर्णाली क्षेत्रमा छ, कर्णाली प्रदेशमा छ, त्यो पश्चिमी क्षेत्रबाट आज प्रविधिमा यसरी विश्वव्यापी हुने गरी कविज्यूहरूको उपस्थिति हुनु यो नै सबभन्दा ठुलो गर्वको विषय हो। त्यसैले अहिले प्रविधिले कति फड्को मारेछ। हिजो हामी रुकुम, रोल्पा अथवा माथिल्ला क्षेत्रतिर हुम्ला जुम्लातिरका कुरा गर्ने बित्तिकै कति टाढा भन्थ्यौँ, तर अहिले हामी रुकुमका कविज्यूहरूसँग सजिलै जोडिरहेका छौँ, सजिलै कुराकानी गरिरहेका छौँ। यो युगले फड्को मारेको भनेको। त्यसैले यो युगको फड्को माराइलाई हामी सलाम गर्दछौँ र आजको जुन प्रविधिको कार्यक्रम गरौँ भन्ने सोच पूर्ण ओलीजीले जुन निर्माण गर्नुभयो, त्यो सोच बनाउनु भयो, त्यो नै सबभन्दा ठुलो कार्य हो भन्ने मलाई लाग्छ। पूर्ण ओलीजी जहिल्यै सक्रिय देख्छु म। उहाँको कथा लेखन अत्यन्तै सशक्त छ। यसबाट म परिचित छु किनभने उहाँका 2वटा कृति मैले नि विमोचन गर्ने मौका पाएको थिएँ केही महिना अगाडि। आज उहाँको छन्द कविता पनि सुन्यो, एउटा मात्रै होइन 2टा सुन्यो, उहाँको आफ्नो आवाजमा पनि सुन्यो र यहाँ एकजना बहिनीले पनि उहाँको कविता प्रस्तुत गर्नुभयो। त्यसैले यहाँ पूर्ण ओली आफै कवितामा प्रखर हुनुहुन्छ भन्ने कुरा पनि थाहा भयो। सबैभन्दा पहिला म यस कार्यक्रमको थालनी गर्नुहुने 4 जना व्यक्तित्वलाई हृदयदेखि नमन गर्दछु। भरत कुमार शर्मा, हरिप्रसाद भण्डारी, पूर्ण ओली र कमलमणि देवकोटा, जसले यो बिउ रोपिदिनु भएको थियो।
पछि हिँड्नका लागि सजिलै हुन्छ। तर बाटो खन्ने जसले पहिला गोरेटो निर्माण गरिदियो त्यो गोरेटो निर्माण गर्ने व्यक्ति चाहिँ महत्त्वपूर्ण हुने गर्छ। त्यसैले म यी 4 जना व्यक्तित्वप्रति हार्दिक नमन गर्दछु जसले रोपिदिएको बिरुवा आज फुल्यो फल्यो र 84औं श्रृङ्खलामा पुग्दाखेरि हामी विश्वभर जोडिन पायौं, एकैपटक जोडिन पायौं। अझ यसको उपलब्धि पछिसम्म पनि रहन्छ। यो रेकर्ड हामीले वर्षौं वर्ष पछाडि पनि हेर्न पाउनेछौँ। यसकारण पनि यो कार्यक्रम महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। राप्ती साहित्य परिषद यो नामदेखि नै म एकदम पूर्ण परिचित छु, किनभने म कुनै समयमा दाङमा बस्थेँ। दाङमा बस्दाखेरि म लगभग 51 देखि 54 सम्म 2051 देखि 54 सम्म बस्दाखेरि त्यहाँ नारायण प्रसाद शर्मा, नारायण सल्यानी लगायतका अग्रजहरू जो अहिले हुनुहुन्न उहाँहरूदेखि लिएर अहिले यहाँ धेरै कविजीहरू म देखिरहेको छु। उहाँहरूसँग कृष्णराज ऋषिहरूसँग अथवा गोविन्द आचार्यहरूसँग अथवा कमलमणि देवकोटाहरूसँग त्यो समयमा मेरो साक्षात्कार भइसकेको थियो अगाडि नै, र म त्यहाँका हरेक कार्यक्रमहरूमा सहभागी हुने गर्थेँ। त्यो केन्द्रीय कार्यक्रम थियो, घोराईमा हुने गरेको केन्द्रीय कार्यक्रम थियो। पछि यसले विविध जिल्लाहरूमा आफ्ना शाखाहरू विस्तार गर्दै गयो। ती शाखाहरूले झन सशक्त रूपमा कार्यक्रमहरू अगाडि बढाउँदै गए। मलाई आज खुसी लागेको छ, टीकाराम उदासी मेरो सहपाठी, हामीले सँगै पढेका हौं कीर्तिपुरमा। डाक्टर पूर्ण भण्डारी पंकज मेरो सहपाठी, हामीले सँगै पढेका हौं कीर्तिपुरमा। यी साथीहरू राप्ती क्षेत्रलाई साहित्यको उर्वर भूमि बनाउनका लागि लागिरहनु भएको छ। मलाई साह्रै खुसी लाग्छ मेरा साथीहरू त्यहाँ अत्यन्तै सशक्त रूपमा अगाडि बढिराख्नु भएको छ। सँगसँगै अन्य अग्रज व्यक्तित्वहरू, समकालीन व्यक्तित्वहरू, अनुज व्यक्तित्वहरूको यो सक्रियताले राप्ती क्षेत्रलाई अत्यन्तै माथि उठाइरहेको छ। त्यसले पनि आज म छन्द नै नभए पनि छन्दको लयलाई समातेर लेखिएका कविताहरू पनि यहाँ प्रस्तुत भए। यति हुने बित्तिकै स्रष्टाहरूको छन्दप्रतिको रुचि त जागृत भयो नि त, लोभ त जागेको रहेछ नि त। अब भोलिका दिनमा हामीले थोरै मात्रै त्यसको नियमलाई अँगाल्न सक्यौं भने त पूर्ण छन्दमा प्रवेश गरिहाल्छौं। त्यसैले यो बाटो निर्माणको काम जुन गर्नुभएको छ, किन उहाँले भन्नुभएको थियो कुनै समयमा रुकुम क्षेत्रमा प्रत्यक्ष रूपमा उपस्थित भएर छन्द कविताको प्रशिक्षण सञ्चालन गर्नुपर्नेछ अथवा लयात्मक कविता सिर्जनाका लागि कार्यक्रमहरू गर्नुपर्नेछ उहाँले भन्दै हुनुहुन्थ्यो। मलाई आज थाहा भयो यति ठुलो उत्सुकता त्यो क्षेत्रका कविहरूमा छ, छन्दप्रतिको लोभ यति ठुलो छ भनिसकेपछि अब हामीले प्रत्यक्ष रूपमा अथवा यसरी नै अनलाइन मार्फत पनि छन्द कवितालाई केही गर्न सक्यौं भनेदेखि त्यो क्षेत्र पनि एकैचोटि माथि उठ्न सक्ने रहेछ भन्ने कुरा आजको कार्यक्रमबाट मैले थाहा पाएको छु। मैले यहाँ सबै कविज्यूहरूका कविताका शीर्षकहरू, छन्दहरू अनि विशेषताहरू सबै टिपेको छु, तर सबैका बारेमा म बोल्न अहिले सम्भव छैन। त्यसकारणले म यति मात्रै सम्बोधन गरौं। हामीले पवित्र दाहालबाट सुरु गर्यौं, काभ्रे अब अहिले भक्तपुर गयौं, भक्तपुरबाट सुरु गर्यौं, तर मेची महाकाली नै हामी महाकालीसम्म त हामी पुगेनौं, तर हामी कर्णाली क्षेत्र त पुग्यौं नै। कर्णाली क्षेत्र त यहाँ ठुलै उपस्थिति थियो। मेची इन्दिरा दाहालबाट जोडियो भने कर्णाली धेरै ठाउँबाट जोडियो। यसरी हेर्दाखेरि यहाँ पवित्र दाहाल, गिरिप्रसाद बुढा, कविता उपाध्याय, केशवराज देवकोटा, धनराज गिरी, महानन्द ढकाल, कम प्रसाद देवकोटा, गणेश खतिवडा, शान्ति शर्मा, इन्दिरा दाहाल, मुक्ति गौतम, शेषराज आचार्य, कुसुमाकर शर्मा, हामी क्यानाडासम्म पनि पुग्यौं। विश्वव्यापी यस अर्थमा पनि छ। अनि कृष्णराज ऋषि जसको नाम उच्चारण भयो तर उहाँ उपस्थित हुन सक्नुहुन्न, रत्न विराई जो ललितपुरबाट यस कार्यक्रमको महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गरिराख्नु भएको छ। पूर्ण हाम्रा अत्यन्तै अग्रज कविज्यूदेखि लिएर सागर केसी प्रखर युवा कविसम्म उमेरगत रूपमा। त्यसैले
यी सबै कुराहरूलाई जोडेर आजको कार्यक्रम अत्यन्तै शक्तिशाली भएको मैले बुझेको छु। अब म थोरै कुरा हाम्रो आफ्नोपनका सन्दर्भमा गरौँ। किन रुकुम पश्चिमबाट छन्दको कार्यक्रमको आयोजना भयो? पहिलो कुरा, हामी छन्द भन्ने बित्तिकै अलिकति तर्सिने गर्छौँ, थोरै डराउने गर्छौँ। अघि केही कविज्यूहरूले भन्नुभयो म त छन्दमा त लेख्न सक्दिनँ, तर पनि मलाई मनपर्छ। हो, मनपर्छ भने 50% समस्या समाधान भयो। अब प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा सकिन्छ। दोस्रो कुरा, केही कविज्यूहरूले भन्नुभयो मैले पूर्ण छन्द मिलाउन सकेको छु कि छैन, तर पनि लयमा चाहिँ म वाचन गर्छु। यही इमान्दारिता हो, सबभन्दा ठुलो कुरा यही नै इमान्दारिता हो। यहाँबाट उहाँहरू प्रवेश गरिसक्नु भएको छ। अनि अर्कोतिर आज यो बिहानी, शनिबारको बिहानी यति सार्थक बनेर अगाडि बढ्यो। हामी उठ्ने बित्तिकैदेखि जोडियौँ यता भने उता क्यानाडासम्म पनि त छ नि। अनि प्रकाश पाण्डेले त यो प्रविधिको संयोजन पनि गरिराख्नु भएको छ नि त। यसको अर्थ हामी कविहरूले यसरी पनि बुझौँ, अब यो छन्द कविताको अभियान अथवा रुकुमको दुर्गम क्षेत्रबाट चालिएको यो अभियान विश्वव्यापी बनेको छ। यो सुत्दैन कहिल्यै। हामी यहाँ उठ्यौँ भने उता प्रकाश पाण्डेहरू, कुसुमाकर शर्माहरू उता सुत्नुहुन्छ, उहाँहरू उठिसक्दाखेरि हामी यता सुत्छौँ, हामी सुत्दा उहाँहरू उठ्नुहुन्छ, उहाँहरू उठ्दा हामी यता सुत्छौँ। यसो गर्दाखेरि विश्व नै जुर्मुराएको अवस्था आज बुझौँ। हामी यसरी ध्वन्यात्मक रूपमा बुझौँ भन्ने मलाई लाग्छ। अर्थ हो अब हामी विश्वव्यापी रूपमा आफ्नोपन खोज्दैछौँ। म किन आफ्नोपन भन्दैछु? हामीले जति जे गरे पनि शास्त्रीय छन्दको कविता नेपाली मनमुटुको कविता हो। यो परम्परादेखि जोडिएर आउँछ। हाम्रो वेददेखि, पुराणदेखि, धर्मशास्त्रदेखि यी सारा कुरा जोडिँदै जोडिँदै आजसम्म आउँदाखेरि नेपाली भाषाले छन्द कवितालाई बचाउने एक मात्रै जिम्मेवारी लिएको छ। युगौं युगदेखि, पिङ्गलदेखि आउने हो भने र पिङ्गलकै सन्दर्भमा पनि भन्ने हो भने हामी नेपाली भूमिसँग गर्व गर्नुपर्छ। कतिपय अब पौराणिक सन्दर्भहरू, प्राचीन कुराहरू भएकाले गर्दा तथ्यगत रूपमा मिति यही हो भन्न सकिँदैन। तर आचार्य पिङ्गल पाणिनिका भाइ थिए भन्ने कुरा त सबैले स्वीकार गरेकै छन्। पाणिनि नेपालको अर्घाखाँचीको पणेना भन्ने ठाउँमा जन्मिएका हुन्, त्यही बसेर अष्टाध्यायी लेखेका हुन् भन्ने कुरा यो प्रमाणित भएकै छ। भनेदेखि पिङ्गल पनि यही भूमिका हुन् भन्नेमा हामी गर्व गर्न सक्छौँ र पिङ्गल छन्द सूत्र पनि यही भूमिमा लेखियो भन्न हामी सक्छौँ। यस कारणले गर्दा नेपाली माटोको सुगन्ध यहाँ जोडिएको छ। अर्कातिर वेदका ऋचा निर्माण गर्ने याज्ञवल्क्यहरू, गार्गीहरू यही नेपाली भूमिका हो। त्यो एउटा महत्त्व यो नेपाली भूमिसँग जोडिएको छ। अनि युगौं युगदेखिका हाम्रा ज्ञानका भण्डारहरूलाई पश्चिमी मुलुकबाट व्याख्या गर्दै गर्दै अहिले त्यसलाई आधुनिक विचार भन्दै प्रस्तुत गरिएको छ। ती कुराहरूप्रति हामी गम्भीर हुनुपर्ने छ। अब त्यसैले पनि छन्द कविताको परम्परामा संस्कृतदेखि पछि विविध भाषाहरूले छन्दलाई प्रयोग गरे। पछिल्लो समयमा त्यही संस्कृतदेखि पछि हिन्दीमा पनि वाणिज्य छन्दको प्रशस्त प्रयोग भयो, मैथिलीमा, भोजपुरीमा, अवधीमा पनि प्रयोग भयो। अनि यता भोट बर्मेली, भोट चिनिया परिवारभित्रको नेपाल भाषामा छन्दको प्रयोग भयो। यो त नेपाली भन्दा अगाडि भएको छ। 17औं शताब्दीदेखि छन्दमा कविता लेखिएका छन् नेपाल भाषामा। यसरी प्रयोग हुँदै हुँदै आयो। तर अहिले आएर के भयो? आजको दिनबाट हेर्ने हो भनेदेखि लगभग 100 वर्ष हुन थाल्यो भारतीय भूमिमा छन्द, यो कवितामा छन्दलाई लगभग छोडिएको। अयोध्या प्रसाद सिंह हरिऔतको प्रिय प्रवास भन्ने महाकाव्य, त्यो महाकाव्य सन् 1929 मा प्रकाशन भएको। 100 वर्ष हुन लाग्यो। अब त्यो वाणिज्य छन्दको प्रयोग छ। त्यहाँदेखि यता लगभग छन्दले भारतीय भूमिलाई छोड्यो। मैथिली, भोजपुरीतिर पनि त्यस्तै। नेपालमा अलिअलि छन्दका कविताहरू, तर वाणिज्य छन्दका छैनन्, कम मात्रै छन्, कम मात्रै लेखिँदैछन्। भने अब नेपाली भाषाले वाणिज्य छन्दलाई बचाउने हो। हाम्रो पन त्यो कारणले मैले भनेको, आफ्नोपन त्यो कारणले भनेको।
हामी बाहिर जाने बित्तिकै जतिसुकै शक्तिशाली रूपमा हामी प्रस्तुत गरौं गद्य कविता अथवा अन्य लयका कविताहरू, उनीहरूले आफ्नोपन के हो त्यो खोज्छन्, त्यो पन चाहिँ खोज्छन्। हाम्रो पन चाहिँ छन्द कवितामा छ, आफ्नोपन चाहिँ छन्द कवितामा छ। त्यसकारणले गर्दा मुक्त छन्दका कविता पनि लेखौं, सशक्त, यसको मैले विरोध गरेको होइन, सशक्त छन्द कविता, मुक्त छन्दका कविता पनि लेखौं। लोकलय हाम्रो अर्को चिनारी हो, त्यसलाई पनि लैजाउँ, तर सँगसँगै शास्त्रीय छन्दको अभियानलाई अगाडि बढाउन सकौं। यो अभियान नेपाली छन्द कविताले मात्रै वहन गरेको छ। किन भन्दैछु म भने नेपालीमा 400 भन्दा बढी छन्दको प्रयोग भइसकेको छ। यसकारणले नेपालीमा अर्को महत्त्वपूर्ण पाटो छ। अर्को महत्त्वपूर्ण पाटो के हो भने नेपाली भाषा जुनसुकै छन्दमा पनि प्रवेश गर्न सक्छ, जुनसुकै भनाइभित्र पनि प्रवेश गर्न सक्छ। त्यो यसको एकदमै शक्तिशाली पाटो हो यो नेपाली भाषाको। म एउटा तपाईहरुलाई उदाहरण दिउँ। हामीले शार्दूलविकृत छन्दका कविता सुन्यौं, भुजङ्ग प्रयातका सुन्यौं, मन्दाक्रान्ताका सुन्यौं, मालिनीका सुन्यौं, अनुष्टुपका सुन्यौं। यिनीहरू त प्रचलित छन्दहरू हुन्। यिनीहरूमा त भानुभक्त आचार्यदेखि अहिलेको युगसम्म लोक छन्द जस्तै बनिसकेको छ शार्दूलविकृत छन्द। तर नेपाली भाषा 15 अक्षरमा सबै दीर्घ हुने एउटा पनि ह्रस्व प्रयोग गर्न पाइँदैन। लीला खेल छन्दमा पनि यो सुहाउँछ, यो प्रयोग गर्न सकिन्छ। 16 अक्षर छन्, जम्मै ह्रस्व हुन्छन्, अचल धृति छन्द हो, त्यसमा पनि यो प्रयोग हुन सक्छ, राम्ररी खेल्न सक्छ। यो क्षमता नेपाली भाषाले राख्दछ। हेरौँ, म एउटा उदाहरण यहाँहरूलाई दिन्छु। लीला खेल छन्दमा 15 अक्षर हुन्छन्, जम्मै दीर्घ हुन्छन्। एउटा पद्य मात्र यहाँहरूलाई म सुनाउँछु। लामा दारा हात्ती जस्तै ब्वासो जस्तै क्रोधी भो, लोभी पापी छाती बोकी हाम्रै सामने आयो तो, माला लायो पैसै पैसा आगो लायो छातीमा, हेर्दा लाग्थ्यो मान्छे जस्तै आमा खायो रातिमा, हेर्दा लाग्थ्यो मान्छे जस्तै आमा खायो रात्रिमा। यो हेरौँ, यो लीला खेल छन्द हो। यो 15 अक्षरमा एउटा पनि ह्रस्व अक्षर भित्र छिरेको छैन, तर यसले शक्तिशाली भाव दिन सक्छ। छन्द कविताको, नेपाली छन्द कविताको एउटा शक्ति यो। अर्को 16 अक्षर छ, अचल धृति छन्द, सबै दीर्घ, सबै ह्रस्व मात्रै हुनुपर्छ, एउटा पनि दीर्घ प्रयोग गर्न पाइँदैन त्यहाँ। यो छन्दको एउटा उदाहरण दिन्छु म यहाँ। प्रमुदित कुसुम छ, हरित छ उपवन, प्रमुदित कुसुम छ, हरित छ उपवन, सरसर सबतिर वितरित छ पवन, मृदुल कुसुमसँग भ्रमर छ पुलकित, अनित छ नगलित नवदन विचलित, अनित छ नगलित नवदन विचलित। यो हेर्नुहोस्, एउटा पनि दीर्घ अक्षर त्यहाँभित्र छैन, तर पनि सुहाएको छ। नेपाली छन्द कविताको शक्ति यो हो। त्यसैले भोलिका दिनमा हामी खाली विश्व साहित्य भन्छौं। नेपाली साहित्य पनि विश्व साहित्य भित्रै पर्छ, विश्वकै एउटा अंग भित्र पर्छ। प्रत्येक भाषाले, प्रत्येक कविताले आफ्नो आफ्नो पहिचान खोज्न थाल्यो भने, आफ्नो आफ्नो अस्तित्व खोज्न थाल्यो भने, नेपाली कविताले छन्द कविता मार्फत आफ्नो अस्तित्व खोज्नेछ भोलिका दिनमा। त्यसकारणले पनि हामी एउटा निर्माण गर्नका लागि अर्कोको विरोध होइन। मुक्त छन्दमा लेख्दा लेख्दै छन्द कविता लेख्न सकिन्छ। हामी अर्काको भाषा एकदमै ध्यान दिएर सिक्छौं। विदेश जानुपर्ने छ भने हामी 2 महिना 3 महिना नसुती भाषा सिक्छौं। र त्यति नै समय हामीले छन्दलाई दिने बित्तिकै, त्यति पनि पर्दैन, 10-15 दिन मात्रै छन्दलाई दिने बित्तिकै हामी आफ्नोपन सिक्न सक्छौं नि त। त्यो कारणले गर्दा म सम्पूर्ण कविज्यूहरूमा हार्दिक अनुरोध गर्दछु, हाम्रो अभिव्यक्तिको माध्यम
नेपाली कवितामा 5 वटा माध्यम छन्। एउटा माध्यम हो वाणिक छन्द, जो मैले यहाँ भनिरहेको छु। अर्को माध्यम हो मात्रिक छन्द, जो हामीले ओखलढुङ्गा कविताहरू पढ्दाखेरि हामीले प्रयोग गरिरहेका छौँ। अर्को माध्यम हो लोक छन्द, लोक छन्दलाई विविध क्षेत्रबाट हामी प्रयोग गरिरहेका छौँ। अर्को माध्यम हो हाम्रो उर्दू फारसी परम्पराबाट आएको बहर, जसमा गजल लेखिएको छ भने। अर्को माध्यम हो मुक्त छन्द। मुक्त छन्द पनि मैले यो बोलेको छन्दमा होइन, मुक्त छन्दको पनि आफ्नो नियम हुन्छ, आफ्नो सङ्गीत हुन्छ। त्यो आन्तरिक सङ्गीत चेतनालाई हामीले अगाडि ल्याउन सक्यौँ भने राम्रो हुन्छ। लयमा म छन्दमै कविता लेख्छु भनेर भन्ने, अनि आज रुकुम पश्चिमले गरेको कार्यक्रम अत्यन्तै रमाइलो भयो भनेर शार्दुल विकृतको वाचन गर्ने, मैले शार्दुल विकृतमा लेखेँ भन्ने। अनि मलाई त छन्द आउँदैन, म चाहिँ गद्यमा मात्रै जान्दछु भन्ने। अनि गद्यमा चाहिँ के गर्ने भने आज रुकुम पश्चिमले एउटा कार्यक्रम आयोजना गर्यो जहाँ मैले कविता सुनाएँ, अब यसलाई गद्य कविता भन्ने। यो दुईटा अतिवादलाई चिर्न सक्यौँ भने हामी सुन्दर छन्द कवि बन्न सक्छौँ, सुन्दर मुक्त छन्दको कवि बन्न सक्छौँ। तर अनुच्छेद भाँचेर टुक्रा टुक्रा पारेर वाचन गर्दा गद्य कविता हुँदैन। लयमा शब्दहरू हालेर एकदम लेग्रो तानेर वाचन गर्दा छन्द कविता हुँदैन। छन्दको पनि नियम छ, गद्यको पनि नियम छ। यसभित्र हामी रहन सक्यौँ भने एकदमै हाम्रा कविताहरू पनि विश्वव्यापी रूपमा पुग्न सक्छन् भन्ने कुराको आत्मविश्वासका साथ कार्यक्रम निकै लामो भइसकेको छ। यहाँहरूले मलाई सम्झिनुभयो, अत्यन्तै खुसी व्यक्त गर्दछु। यसरी नै अनलाइन मार्फत अथवा प्रत्यक्ष कुनै दिन प्रत्यक्ष पूर्णजीले भने जस्तै मौका मिलेछ भने यहाँहरूकै क्षेत्रमा आइपुगेर, रुकुम पश्चिममै आइपुगेर छन्द कविताको अथवा नेपाली कविता लेखनको प्रशिक्षण अभियान नै सञ्चालन गर्ने कुरामा अथवा यहाँहरूसँग साक्षात्कार गर्ने कुरामा आशावादी रहँदै प्रतिबद्धता व्यक्त गर्दै आजको मेरो भनाइ म यही टुङ्ग्याउँछु। राप्ती साहित्य परिषदलाई हार्दिक आभार व्यक्त गर्दछु र यहाँका सम्पूर्ण उपस्थित अग्रज, अनुज र समकालीन साथीहरूप्रति आभार व्यक्त गर्दछु र बिदा चाहन्छु। हवस् त, धन्यवाद। आले लम्कन गाउँ या सहर यी खन्दै सुनौला पथ, हाम्रो भाग्य आहा भए प्रमुख यो गोष्ठी भयो सार्थक। लाखौं खोज गरी नवीन रचना लेख्ने खुबै जाँगर, हामी धन्य भयौं नि काव्य जगका एउटा ठुलो सागर। हामी धन्य भयौं नि काव्य जगका एउटा महासागर। आदरणीय गुरु वरिष्ठ कवि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य देवी नेपाल ज्यूलाई हार्दिक धन्यवाद। यो समयका लागि, महत्त्वपूर्ण भनाइका लागि आदरणीय देवी नेपाल सरलाई हामीले रुकुम लिने एकदमै ठुलो चाहना अघिदेखि छ। निकै समयदेखि हामी कुराकानी पनि गरिराखेका छौँ र यो कोभिड पछि कोभिडको यो जर्जर अवस्था एक दिन सकिएला र हामी सँगै रुकुममा छन्दका कार्यक्रमहरू गरौँला, छन्दमा कविता वाचन गरौँला भन्ने एकदमै ठुलो मनसाय छ, धोको छ। त्यो पुरा हुनेछ भन्ने पनि पूर्ण विश्वास छ। पूर्ण सर भएपछि त्यो पूर्ण विश्वास पनि एकदमै भइ नै हाल्छ। आज हामीले धेरैजना कविहरूका कविताहरू सुन्यौँ। नेपालका विभिन्न क्षेत्रबाट कविहरू जोडिनुभयो। केही कविहरूलाई मैले यहाँ समय दिएकिन, त्यसका लागि म एकदमै क्षमा चाहन्छु। हामीले सुरुवातमै प्रविधिबाट अलिकति प्रविधिले हामीलाई धोका दियो र त्यसको व्यवस्थापन हाम्रो रत्न विरही सरले तत्काल गरेर हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुभयो। पौडेल विमन्सुज्यूले हामीलाई यसको सहजीकरण गर्नुभयो। हामीलाई यो आइडी उपलब्ध गराएर प्रकाश पाण्डेज्यू जो अमेरिकामा हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण सहयोग गर्नुभयो। निकै कविहरूलाई समय दिन सकिएन, केही कविहरू बिचमा जानुपर्ने अवस्था पनि आयो।
र राप्ती साहित्य परिषदका सबै शाखाहरूबाट पनि साथीहरूको सहभागिता रह्यो। अन्य साहित्यिक संस्थाहरूबाट पनि प्रतिनिधित्व गर्दै साहित्य सर्जकहरू, साहित्यिक स्रष्टाहरू, साहित्यकारहरू उपस्थित रहनुभयो। अत्यन्तै खुसी लागेको छ। हामीले यो पहिलो प्रयास गरेका हौँ। हामी यति बेला कोरोनाको यो जटिल अवस्थामा छौँ र जो जहाँ छौँ जस्तो अवस्थामा छौँ, यो माध्यमबाट हामीले कविता सुन्ने र भेटघाट गर्ने, परिचय गर्ने एउटा माध्यम पनि बनेको छ। त्यसका लागि म सबै आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। विशेष त आजका प्रमुख अतिथि जसले हामीलाई यति लामो समय उपलब्ध गराउनु भयो, त्यसको लागि जति नै धन्यवाद दिए पनि कम नै हुनेछ। आदरणीय देव नेपाल सरप्रति हामी एकदमै कृतज्ञता व्यक्त गर्दछौँ। र समय घर्किसकेको छ। मैले कविता सुनाउने धृष्टता पनि यति बेला गर्दिनँ, किनभने यो समयमा सबैजनालाई भोक लागिसकेको अवस्था पनि होला। आउँदा दिनहरूमा यसरी नै फेरि पनि जोडिनेछौँ, सबैको सहभागिता रहनेछ भन्ने कुरा व्यक्त गर्छु। म पूर्ण सरलाई हार्दिक आभार व्यक्त गर्दछु। पूर्ण सरले यो हामीलाई यो अनलाइनबाट कार्यक्रम सञ्चालन गर्नका निमित्त जो प्रयास गर्नुभयो, त्यो कार्यक्रम सफल भएको हामीले अनुभूत गरेका छौँ। यति भन्दै आजको कार्यक्रममा भएका त्रुटिहरू जति जम्मै मेरो थाप्लोमा छ। कार्यक्रम भव्य भएको यहाँहरूले महसुस गर्नुहुनेछ भन्ने विश्वासका साथ म सृजना शर्मा यहाँहरूबाट जेल पढ्छु र कार्यक्रमको समापन गरिदिनका लागि राप्ती साहित्य परिषदका अध्यक्ष मनलाल ओलीज्यूलाई अनुरोध गर्छु। हस्त, धन्यवाद, नमस्कार। आकर्षक रूपमा कार्यक्रम सञ्चालनको जिम्मेवारी सम्पन्न गरेकोमा सृजना शर्मालाई धन्यवाद। रुकुम साहित्यमालाको 84औं श्रृङ्खलाको यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि छन्दविज्ञ प्राज्ञ डाक्टर देवी नेपालज्यू, यस कार्यक्रमका अतिथि साहित्यकार महानुभावहरू तथा सुप्रसिद्ध छन्दबद्ध कवि कवयित्रीज्यूहरू, आयोजक संस्था राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमका पदाधिकारी एवं सल्लाहकारज्यूहरू लगायत देश तथा विदेशका विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम पश्चिमको तर्फबाट साहित्यिक अभिवादन प्रदान गर्दछु। कोरोना महामारीको यो विषम परिस्थितिका बीचमै भर्चुअल मार्फत रुकुम साहित्यमालाको छन्द कविता विशेष कार्यक्रम सम्पन्न गर्न पाउँदा हामी निकै हर्षित छौँ। विक्रम सम्वत 2072 साल असार 7 गते साहित्यिक व्यक्तित्व भरत कुमार शर्माको व्यवस्थापनबाट सुरुवात भएको रुकुम साहित्यमाला आज 84औं थुङ्गा उड्न सफल भएको छ, एउटा भव्य र शानदार रूपमा। यो कार्यक्रमको व्यवस्थापन गर्ने विभिन्न व्यक्तित्वहरू तथा सङ्घ संस्थाहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। यसले 84औं श्रृङ्खलासम्म आइपुग्न अनेकौं आरोह अवरोह पार गरेको छ। यति बेला कोरोना कहरको बीच घरमै बसेर सुप्रसिद्ध स्रष्टाहरूका छन्दबद्ध कर्णप्रिय रचना श्रवण गर्न पाउनुलाई हामीले अत्यन्त महत्त्वपूर्ण अवसरका रूपमा लिएका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरी रुकुम साहित्यमाला कार्यक्रम सफल बनाउनु हुने आजका प्रमुख अतिथिज्यू, जसले छन्दको बारेमा धेरै महत्त्वपूर्ण विषय पस्कनुभयो, उहाँलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दछौँ। त्यस्तै गरी अतिथिज्यूहरू लगायत सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई आभारसहित हार्दिक धन्यवाद दिन चाहन्छौँ। होस्टको भूमिका निर्वाह गर्नुहुने पूर्ण ओली, रत्न बिरही तथा अमेरिकाबाट आइडी उपलब्ध गराउनुहुने आदरणीय व्यक्तित्व प्रकाश पाण्डेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। रुकुम साहित्यमालाको 84औं श्रृङ्खला छन्द विशेष कार्यक्रमका रूपमा आफ्ना रचना वाचन गर्ने सबै स्रष्टाज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। कोरोना महामारीका कारण मृत्युवरण गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। कोरोना संक्रमित भई विभिन्न अस्पतालहरूमा उपचार गरिरहनुभएका सम्पूर्ण महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै महामारीबाट जोगिन सबैले आफ्नो क्षेत्रबाट सतर्कता अपनाउँदै सबैको स्वास्थ्य सुखद मङ्गल रहोस् भन्ने कामना गर्दै रुकुम साहित्यमाला कार्यक्रमको 84औं श्रृङ्खला समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।